उपचारका लागि अस्पताल आएका बिरामीहरू बन्द रहेको टिकट काउन्टर अगाडि लाइनमा बसिरहेका छन् भने चिकित्सकहरू आफ्नो जिम्मेवारी बहिष्कार गरी अधिकारका लागि आन्दोलनमा उत्रिएका छन्। सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनरत सरकारी चिकित्सकहरूले आज अस्पतालमा आकस्मिक भएका सेवा ठप्प पारेका छन्, जसका कारण बिरामीहरू मारमा परेका छन्। टिकटै बन्द, त्यहाँ माथि डाक्टर कोठै बन्द, डाक्टरले ताला लगाएर हिँडे अरे। दुःख लाग्यो नि त, दुःख लागेर बुढाबुढी मान्छे उहाँदेखि दुःख पाएर आइयो, बल्ल बल्ल है बुढीको गाला सुन्ने छ, दाँत फुकाल्नु भनेर आएको, अलि सन्चो होला कि भनेर रातभरि सुत्या छैन। औठेर पर्नु, दाँत दुखेर रुँदै आएको, डाक्टरले हतार गरेर ताला लाग्यो। के हो के आवश्यक भएको छैन, हिजो पुग्यो, अब सबै यहाँ जाँचहरू गरियो, रिपोर्टर अब डक्टरलाई देखाउन भनेको त डक्टर त छैन, के गर्यो रोग अब के हो भन्ने कुरा अब थाहै भएको छैन। फेरि अब यो रिपोर्टर आज सुन्ने भयो, त्यो अब यहाँतिर टिकट लिन आएको बन्द छ, 2 बजे डक्टर आउँछ भनेर भन्दै थिएँ माथि सुत्दाखेरिमा, अब त्यहाँ पनि अब डक्टर आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। सरकारले चिकित्सकहरूको वृत्ति विकासमा रोकावट ल्याएको र जनतालाई स्तरीय सेवा सुविधा प्रदान गर्नबाट आफ्ना जिम्मेवारी त्यागी आन्दोलनमा उत्रिन बाध्य भएको चिकित्सकहरूको भनाइ छ। जुन समायोजन विधेयक आएको छ र त्यसमा चिकित्सकहरूका लागि पनि अरू गैर चिकित्सक प्रशासनिक क्षेत्रसँग जस्तै गरिकन जसरी ल्याइएको छ, यसले गर्दाखेरि चिकित्सकहरूको वृद्धि विकासमा पनि यसले बाधा डाल्ने गरेको छ, पक्षपात भएको छ, काम गर्ने वातावरण हुँदैन, मनोबल गिराएको छ र मूलत जनतालाई चिकित्सा स्तरीय चिकित्सा सेवा प्रदान गर्ने जुन एउटा चिकित्सकीय दायित्व हो नि त्यसबाट नै वञ्चित भएको अवस्था छ। त्यसका लागि हामीले सरकारलाई घचाइरहेको अवस्था छ। यो अस्पतालमा त सेवा खासै त्यस्तो धेरै वञ्चित छैन र मूल कुरा के भने अहिले बुझ्नुभएकै छ, एउटा कुनै सकारात्मक काम गर्नको लागि अथवा मूलत चिकित्सा सेवाकै सुधारका लागि गरिएको कुरा भएको हुनाले यस्तो कुराहरू कहिलेकाहीँ बाध्यात्मक अवस्थामा सहनुपर्ने हुन्छ। बिरामीहरू उपचारका लागि अस्पताल धाइरहँदा चिकित्सकहरू बिरामीको उपचार छाडेर आन्दोलनतर्फ केन्द्रित भइरहेको अवस्था छ। यो चिज समायोजन गर्दाखेरि गभर्मेन्टले चाहिँ जुन चाहिनुपर्ने एक किसिमको भिजन होइन त्यो चाहिँ नपुगेको हो कि जस्तो लाग्छ। फर इक्जाम्पल, यो देशभरिमा न्युरोसर्जन जम्मा सरकारको पदमा 4 मात्रै छन्, 4 मात्रै छन् र त्यसमध्ये 2 एकजना वीर हस्पिटलमा, 2 ट्रामा सेन्टरमा छन् र 1 पोखरामा छन्। यहाँ हेर्नु भनेदेखि न्युरोसर्जरी देशकै सबभन्दा बढी बिरामी आउने ठाउँ, अपरेसन हुने ठाउँ हो। त्यस कारण यसरी सम्बन्धित संस्था लाइक वीर हस्पिटल डिपार्टमेन्टहरूसँग समन्वय गरिकन यसलाई चाहिँ मिलाउनु पर्ने हो। यहाँ चाहिँ अहिले त जसलाई यसरी ऱ्यान्डमली भन्छ, कसैलाई कहाँ फाल्दैछ कसैलाई कहाँ फाल्दैछ र कोही प्रदेशमा गइसकेपछि रे फेरि सङ्घमा नआउने त्यस्तो छ, पटक्कै इच्छा छैन यस्तो आन्दोलनहरू गर्नमा आउने, पटक्कै इच्छा छैन, लाज लाग्छ। हाम्रो काम यो हडताल गर्नुपर्ने, बाटोमा आएर यसरी झुन्ड्याएर हिँड्नुपर्ने, पटक्कै खुसी लागेको छैन भने त लाज लाग्छ। तर के गर्ने, अब सरकारले हामीहरूको ठाउँ, हामीले जहाँ जे कोलाई हामी यति पढेर आएको छौँ त्यो ठाउँमा नराखिदिएर अन्य ठाउँमा पठाइदिन्छ भनेदेखि यो त के भनेदेखि नि राजीनामा दिनुभन्दा अगाडिको अवस्था हो। सरकारले यो चाहिँ अहिलेको हामीले मागहरू माग्दैन भनेदेखि सायद मेजोरिटी 70-80% गभर्मेन्टको इम्प्लोइहरूले सायद रिजाइन गरेर बस्नुपर्ने अवस्था आउँछ। बिरामीहरूले समयमा उपचार नपाएका कारण थप समस्याका शिकार भइरहेका छन्। यसतर्फ सरकार र चिकित्सक समयमा नै सचेत हुनुपर्ने देखिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।